कांग्रेस को पौडेल समूहले सभापति में साझा उम्मेदवार तय गर्ने प्रयास अझै गरिरहेको छ। अहिले डाक्टर शशांक कोइरालाको निवास महाराजगंजमा छलफल भइरहेको छ। इस बारे ताजा जानकारी दिन हाम्रा संवाददाता केशव जोशी अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। केशव जी, अहिले जारी छलफलमा सभापतिका उम्मेदवारी दिने भनेका चारै नेताहरुको उपस्थिति छ कि छैन? अहिले त्यहाँको अवस्था के छ? पछिल्लो जानकारी के छ? जानकारी गराउनुस् त। सरजी, अहिले खासमा यहाँ अरु आकांक्षीहरु हुनुहुन्न। शशांक कोइराला हुनुहुन्छ, शशांक कोइरालाको आफ्नै निवास पनि भयो र शशांक कोइराला बाहेक अरु आकांक्षीहरु हुनुहुन्न। केन्द्रीय सदस्यहरूसँग सभापतिका चारजना आकांक्षीहरूले अलग अलग आफ्नो किसिमले छलफल गर्ने जुन कार्यक्रम थियो त्यही अन्तर्गत आज शशांक कोइरालासँग उहाँहरूले बसेर सहमतिका लागि एक हिसाबले दबाब दिने, अर्को हिसाबले सुझाव दिने गरी केन्द्रीय सदस्यहरूसँगको उहाँको नितान्त व्यक्तिगत भेटघाट भनेर हामीलाई शशांक कोइरालाको सचिवालयले जानकारी गराएको छ। अब यसबाट के बुझौँ त उसो भए? के एउटै साझा उम्मेदवार तय गर्ने जुन भनिएको छ त्यो सम्भव होला? अब अहिले अब यसले के देखाउँछ? अहिलेको सिनारियो हेर्दा त्यो एउटै साझा उम्मेदवार तय गर्न सफल नै हुन्छन् भन्ने त्यो सङ्केतहरू स्पष्ट रूपमा आइसकेको छैन। तर आज दिउँसो पनि हामीले कतिपय नेताहरूसँग अनौपचारिक रूपमा कुरा गर्दाखेरि विश्वसनीय स्रोत भन्नुपर्छ यसलाई, विश्वसनीय स्रोतसँग हामीले कुरा गर्दाखेरि के कुरा प्रष्ट छ भने, अब यदि प्रकाशमान सिंह आफ्नो अडानबाट पछाडि हट्नु भएन भने बाँकी तिनजनाले रामचन्द्र पौडेललाई साझा उम्मेदवारको रूपमा उठाउने भन्ने अनौपचारिक सहमति जस्तो भएको छ। र यसको तर्क कसरी पेश गरिएको छ भने, रामचन्द्र पौडेल वरिष्ठ नेता हुनुको नाताले, सबैको लिडर हुनुको नाताले, उहाँको मातहतमा सबै उहाँको नेतृत्वमा अटाउनुहुन्छ अन्य नेताहरू पनि भन्ने तर्क पेश गरिएको छ। हजुर, फेरि दोहोऱ्याउनुहोस् त। प्रकाश मान सिंहलाई यो कुरा मान्य हुन्छ त? रामचन्द्र पौडेललाई अगाडि सार्दाखेरि उहाँ सहमतिमा आउनुहुन्छ? हो, उहाँले मानिरहनु भएको छैन, यो अहिलेको कुरो होइन। प्रकाश मान सिंहसँग हामीले दुई तिन महिना चार महिना अगाडिदेखि नै कुरा गर्दा पनि उहाँले हामीसँग के भन्नुहुन्थ्यो भने, म पौडेल समूहबाट बाहिरिन तयार छु तर सभापतिको उम्मेदवारीबाट पछि हट्दिन। उहाँको त्यो अडान अहिले पनि यथावत रहेको हामी पाउँछौँ। तर अब भन्न सकिन्न, नेपालको राजनीतिमा यस्ता कुराहरू हुन्छन्। अधिकतम सहमतिका लागि सबैले केही न केही त्याग गर्नुपर्छ भन्ने जुन कुरा उठिराखेको छ र हिजो रामचन्द्र पौडेल बैठकमै रोएर भावुक भएर म राजनीतिबाट सन्यास लिन्छु यो अवस्था हो भने भनेर जसरी भने, आज त्यो भन्ने लगत्तै केन्द्रीय समितिको बैठकमा पनि उहाँको उपस्थिति थिएन। यो संयोग मात्रै होइन, तसर्थ त्यो हिसाबले पनि सम्भवतः रामचन्द्र पौडेललाई नै साझा उम्मेदवार बनाउनुपर्छ भन्ने उहाँहरूको तर्क हो। तर प्रकाश मान सिंहसँग आज भेट्न गएका नेताहरूलाई पनि उहाँले यदि समझदारी नै गर्ने हो साझा उम्मेदवारको नाममा भने मेरो नाममा गर्नुहोस् न त भनेर उहाँहरूले फर्काउनु भएको, प्रकाश मान सिंहले उहाँहरूलाई केही जवाब दिनुभएको भन्ने हामीलाई जानकारी छ। धन्यवाद यहाँलाई जानकारीको लागि। यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो हाम्रा संवाददाता केशव जोशी। कङ्ग्रेसको पौडेल समूहले सभापतिमा साझा उम्मेदवार तय गर्ने प्रयास अझै गरिरहेको छ, यस विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।